दर्शक महानुभावहरू, केही देशहरूमा जहाँ दिनरात एक गरेर मेहनत गरी कमाएको पैसाले सामान्य खर्च गर्दा पनि आफ्नो दैनिकी चलाउन धाउधाउ हुन्छ र महिनाको अन्त्यमा साथीभाइसँग सटसापट गर्ने अवस्था आउँछ, या भनौँ सधैँ आर्थिक समस्यामा रुमलिरहनुपर्छ जति मेहनत गरे पनि। तर यही विश्वमा केही यस्ता देशहरू पनि छन् जहाँ सानो तहदेखि माथिल्लो तहसम्म हर श्रेणीमा काम गर्ने मानिसको गोजी महिनाभरि टन्न हुन्छ र महिनाको लाखौँ कमाउने गर्छन्, त्यो पनि मात्र दिनको 8 घण्टा काम गरेर। त्यसैले आउनुहोस् आज जानु विश्वको 10 सर्वाधिक तलब दिने देशहरूको बारेमा। हेलो साथीहरू, म अभिषेक मल्ल र तपाईँलाई स्वागत छ असम नेपाली ज्ञानमा। दर्शक महानुभावहरू, यस लिस्टको काउन्टडाउन नम्बर 10 मा पर्न सफल भएको छ विश्वकै शक्तिशाली देशहरूमध्ये एक जर्मनी। जर्मनी एक शक्तिशाली देश हुनुको साथै मानव विकासमा पनि धेरै अघि रहेको देश हो। यस देशमा जर्मन, इङ्ग्लिस, फ्रेन्च आदि भाषाहरू बोलिन्छ। प्राकृतिक रूपले पनि एकदमै धनी रहेको यस देशमा सामान्य मासिक तलब पनि मानिसहरूको नेपाली रुपैयाँ 5,78,502 को हाराहारीमा हुने गर्दछ, त्यो पनि सामान्य वर्किङ आवरमा। त्यसैले यदि तपाईँले दिनको 10 देखि 12 घण्टा काम गर्न पाउनुभयो भने योभन्दा धेरै गुणा सजिलैसँग यस देशमा कमाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 9 तर्फ र नम्बर 9 मा रहेको छ युरोपको सबैभन्दा सुन्दर र विकसित देशहरूमध्ये एक द नेदरल्यान्ड। आफ्नो सुन्दर दृश्यले हर कोहीको मन लोभ्याउन सक्ने यस देशलाई विश्वकै सबैभन्दा खुसी देशहरूमध्ये भनेर पनि चिन्ने गरिन्छ। यस देशमा डच, जर्मन, फ्रेन्च, इङ्ग्लिस आदि भाषाहरू बोल्ने गरिन्छ र हप्ताको 5 दिन, त्यो पनि मात्र दिनको 8 घण्टा काम गरेर सामान्य मानिसले पनि यस देशमा महिनाको नेपाली रुपैयाँ 5,82,734 को हाराहारीमा सजिलैसँग कमाउन सक्छ भने यस देशमा थप सिपसहित जान सक्नुभयो भने तपाईँले योभन्दा निकै गुणा पनि कमाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 8 तर्फ र नम्बर 8 मा रहेको छ समुद्री तटहरूको देशको उपनामले परिचित अस्ट्रेलिया। धेरै नेपालीहरूको गन्तव्य बनिरहेको यस देशको 91% भन्दा बढी भूभाग जङ्गलले घेरेको छ र यो देश पनि मानव विकास सूचाङ्कको लिस्टमा अन्य देशहरू चाहिँ निकै माथि रहेको छ र यस देशमा अस्ट्रेलियन इङ्ग्लिस बोल्ने गरिन्छ। जहाँ यस देशमा हप्ताको 5 दिन, त्यो पनि दिनको मात्र 8 घण्टा पनि काम गर्न सक्यो भने सजिलैसँग महिनाको नेपाली रुपैयाँ 6 लाख को हाराहारी कमाउन सकिन्छ। तर विगतका केही समयदेखि यस देशमा विभिन्न कामले गई त्यहाँ काम गर्ने सङ्ख्या बढेसँगै तलबमा प्रतिस्पर्धा भने पक्कै पनि बढेको छ। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 7 तर्फ र नम्बर 7 मा रहेको छ युरोपको सबैभन्दा विकसित र खुसी देशहरूमध्ये एक आइसल्यान्ड। आइसल्यान्ड प्राकृतिक रूपले धनी हुनुको साथै यस देशलाई एकदमै अनुशासित र मिलनसार व्यक्तिहरू बसोबास गर्ने देशको रूपमा पनि लिइन्छ र यस देशमा इङ्ग्लिस, डेनिस, नर्वेजियन, फ्रेन्च आदि भाषाहरू बोल्ने गरिन्छ र यदि तपाईँले पनि यस देशमा काम गर्ने अवसर प्राप्त गर्नुभयो भने सामान्य वर्किङ आवरमा त्यो पनि सामान्य काम गरेर महिनाको कमसेकम नेपाली रुपैयाँ 6,23,600 को हाराहारीमा सजिलैसँग कमाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 6 तर्फ र नम्बर 6 मा रहेको छ विश्वकै सबैभन्दा शक्तिशाली देशको छवि बोकेको एक सुन्दर राष्ट्र संयुक्त राज्य अमेरिका यानि कि युएसए। विभिन्न सेक्टरहरूमा निकै अघि रहेको अमेरिका आजको समयमा थप सशक्त, शक्तिशाली र उन्नत बन्दै गएको छ। यस देशमा अमेरिकन इङ्ग्लिस बोल्ने गरिन्छ र यस देशमा कयौँ देशबाट आई मानिसहरू बसोबास गर्नुको साथै काम गर्दै आएका छन् र यस देशमा सामान्य वर्किङ आवर अर्थात् हप्ताको 5-6 दिन काम गरेर त्यो पनि दिनको मात्र 8 घण्टा काम गरेर महिनाको नेपाली रुपैयाँ लगभग 6,30,000 को हाराहारी सजिलैसँग कमाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 5 तर्फ र नम्बर 5 मा रहेको छ धरतीको स्वर्गको रूपमा परिचित युरोपेली राष्ट्र नर्वे। मानव विकास सूचाङ्कमा सबैभन्दा माथि रहेको राष्ट्र र वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा पनि टप 5 मा पर्ने नर्वे आज कयौँ विदेशीहरूका लागि पढ्ने, काम गर्ने, घुम्ने एउटा उचित गन्तव्य बनिरहेको छ र यस देशमा नर्वेजियन, इङ्ग्लिस, स्वेडिस आदि भाषाहरू बोल्ने गरिएको छ। जहाँ मात्र सामान्य वर्किङ आवर अनुसार महिनाभरि काम गर्ने हो भने पनि तपाईँले सजिलैसँग नेपाली रुपैयाँ 6,31,890 को हाराहारी सजिलैसँग कमाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब अघि बढौँ काउन्टडाउन नम्बर 4 तर्फ र नम्बर 4 मा रहेको छ विश्वकै सबैभन्दा धनी र प्राकृतिक रूपले पनि भरिपूर्ण देश लक्जमबर्ग। यस देशमा त्यहाँको अफिसियल ल्याङ्ग्वेज लक्जमबर्गिसको साथै फ्रेन्च, जर्मन र इङ्ग्लिस बोल्ने गरिन्छ र आजको समयमा यस देशमा 100 भन्दा बढी नेपालीहरू पुगी राम्रो आय आर्जन गरिरहेका छन्, किनभने यस देशमा हप्ताको 5 देखि 6 दिन, त्यो पनि मात्र दिनको 8 घण्टा काम गरेर महिनाको नेपाली रुपैयाँ लगभग
6,94,000 को हाराहारीमा सजिलैसँग कमाउन सक्नुहुन्छ। तर यस देशमा तपाईले थप मेहनत गर्नुको साथै सिप बोकेर जानुभयो भने योभन्दा निकै पनि कमाउन सजिलै सक्नुहुन्छ। दर्शक महानुभावहरू, भिडियोमा थप अगाडि बढ्नु अघि यस भिडियोलाई एउटा सानो लाइक गरी हामीलाई अवश्य साथ दिनुहोला र यदि हाम्रो च्यानल असम नेपाली ज्ञानमा नयाँ हुनुहुन्छ भने ढिलो नगर्नुहोस्, अहिले नै च्यानललाई सब्स्क्राइब गरी घन्टी बजाउनुहोस् र सँगै आउने पबमा अललाई सेलेक्ट गर्नुहोला सबैभन्दा पहिले यस्तै रमाइला टप 10 भिडियोजहरू नेपालीमा हेर्नको लागि। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 3 तर्फ र नम्बर 3 मा रहेको छ विश्वकै सुन्दर, अनुशासित र सभ्य देशको रूपमा परिचित डेनमार्क। यस देशमा ड्यानिस, इङ्ग्लिस, स्विडिश भाषाहरू बोल्ने गरिन्छ र यो देशमा कयौं मानिसहरू आएर बसोबास गर्ने गरेका छन्। डेनमार्क एक सभ्य तथा खुसियाली देश हुनुको साथै प्राकृतिक रूपले पनि भरिपूर्ण देश हो। त्यसैले यहाँ सामान्य मानिसले पनि हप्ताको 5-6 दिन काम गरेर त्यो पनि मात्र दिनको 8 घण्टा काम गरेर महिनाको नेपाली रुपैयाँ लगभग 7,28,900 को हाराहारी सजिलैसँग कमसेकम कमाउन सक्छन्। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 2 तर्फ र नम्बर 2 मा रहेको छ युरोपको सानो तर एकदमै विकसित तथा धनी देशको रूपले परिचित लिक्टेनस्टेन। यस देशका मानिसहरू जर्मन र इङ्ग्लिस भाषाहरू बोल्ने गर्छन्। यस देशमा मानिसहरू घुम्न, मनोरञ्जन गर्न तथा वैदेशिक रोजगारका लागि दुनियाँभरबाट आउने गर्छन् र एकपटक आइसकेपछि यस देशको हावापानी तथा वर्किङ कन्डिसनको कारणले गर्दाखेरि उनीहरू हत्तपत्त यस देशलाई छोडेर जाँदैनन्, किनकि यस देशमा सामान्य मानिसले पनि सामान्य वर्किङ आवर काम गरेर महिनाको सजिलैसँग नेपाली रुपैयाँ 7,34,700 कमसेकम कमाउने गरेका छन्। दर्शक महानुभावहरू, अब लागौँ काउन्टडाउन नम्बर 1 तर्फ र नम्बर 1 मा रहेको छ प्राकृतिक दृश्यले भरिपूर्ण एक सुन्दर, धनी तथा विकसित राष्ट्र स्विजरल्यान्ड। यस देशका मानिसहरू जर्मन, फ्रेन्च, इटालियन, इङ्ग्लिस आदि भाषाहरू बोल्ने गर्छन्। विश्वको सबैभन्दा खुसियाली तथा मानव विकास सूचाङ्कको लिस्टमा पनि अग्रपङ्क्तिमा आउने यस देशमा मानिसहरू पढ्न, घुम्न, मनोरञ्जन गर्न एउटा उचित गन्तव्य ठानी यहाँ आउने गर्छन् र यदि तपाईँले यहाँ काम गर्ने अवसर प्राप्त गर्नुभयो भने सामान्य वर्किङ आवरमा त पनि सामान्य काम गरेर तपाईँले नेपाली रुपैयाँ 7,41,000 को छेउछाउमा कमसेकम कमाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यिनै थिए विश्वको 10 सर्वाधिक तलब दिने देशहरू, जहाँ यदि तपाईँले यहाँको डिमान्ड अनुसारको स्किल सिकेर जानुभयो भने यहाँ उल्लेख गरिएको तलबभन्दा पनि निकै बढी कमाउन सक्नुहुन्छ। र यदि तपाईँ पनि यी देशहरू जान चाहनुहुन्छ या पनि यस सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा राखिएको मेल एड्रेसबाट हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँहरूको बहुमूल्य समय दिएर यस भिडियोको अन्तिमसम्म रहनुभएकोमा हृदयदेखि नै धन्यवाद।